हेलो स्टूडेंट्स, विशेष आज तपाईहरुको समक्ष तपाईहरुको निम्ति म एउटा कविता लिएर आएको छु, जसको नाम छ अनित्य जीवन। यो कविता हरिभक्त कटुवाल, कवि हरिभक्त कटुवालद्वारा लेखिएको कविता हो। अनित्य भनेको सधैँ नरहने, अनि जीवन भनेको आफ्नो जीवन, यानी लाइफ, अङ्ग्रेजीमा लाइफ। अनित्य जीवन, हाम्रो जीवन सधैँ रहने जीवन होइन। संसारमा भएको समस्त प्राणी जो जीवित छ, जसले जन्म लिएको छ र जसको आविष्कार भएको छ, जो बनिएको छ, त्यसको अन्त निश्चित छ। अनि यी सबै जानवर दिनको लिएर मानिसहरूको दिन लिएर आविष्कारहरू एक न एक दिन सबैको अन्त हुन्छ नि हुन्छ। यसै कारण अनित्य, यी सबै कुराहरू अनित्य छन्। अनित्यको अर्थ सधैँ नरहने। हामी कहिले पनि बाँचिरहन सक्दैनौँ र हाम्रो यो जीवन सधैँ रहने पनि होइन। यसै कारणले गर्दा हाम्रो जीवन एउटा अनित्य जीवन हो। अनि यसै अनित्य जीवनबारे, सधैँ नरहने जीवनबारे कवि हरिभक्त कटुवालज्यूले यहाँ कवितामा के कुराहरू भनिएका छन् र के कुरा भन्न चाहेका छन्, त्यो आज म कवितामा के कुराहरू भनिएको छ यी सबै कुराहरू म तपाईँहरूलाई बताउने छु। र विशेष अनित्य जीवन, छोटो जीवन दुई दिनको, यो रङ्गी चङ्गी दुई दिनसम्म, किन व्यर्थै तेरो मेरो हाँसौ र बाँचौ अन्तिमसम्म। यहाँ कविले कविताको पहिलो हरफ भनौँ, स्टान्जा भनौँ, यो चारवटा चरणमा के भनिएको छ भने, हाम्रो यो जीवन एकदमै छोटो छ अरे, होइन? सबैलाई थाहा छ हाम्रो जीवन किन छोटो छ, किनकि हामी अरू प्राणीहरू सर, अरू अद्भुत प्राणीहरू सर, लामो लामो 100 वर्ष 200 वर्ष त्यस्तो बाँच्न सक्दैनौँ। यसै कारण हाम्रो जीवन छोटो छ। हामी ज्यादामा ज्यादा 90-80 सालसम्म बाँच्छौँ र एक दिन मरेर जान्छौँ। हाम्रो जीवन किन छोटो छ भन्दा अर्को पनि छ कि हामी आफ्नो मृत्यु आफूलाई याद हुँदैन, म कहिलेसम्म बाँच्छु त्यो याद हुँदैन। कोही बाल्यावस्थामै मर्छ भने कोही तरुण अवस्थामा मर्छ, कोही युवा छँदै मर्छ भने कोही बुढेसकालमा मर्छ। र यसरी हाम्रो जीवन हामीलाई थाहा हुँदैन कि हाम्रो जीवनको अन्त्य कहिले हुन्छ, र हाम्रो जीवन किन छोटो छ भन्दा हामीलाई थाहा नै हुँदैन कि हाम्रो जीवन लामो छ कि छोटो छ। अनि हामीलाई यो पनि थाहा हुँदैन कि हामी कति बाँच्छौँ, कति कहिले मर्छौँ। अनि यस्तो रूपमा भएको हाम्रो जीवन हामीले छोटो मानेका छौँ, र हामी सबैलाई लाग्छ कि हाम्रो जीवन छोटो नै हो, किनभने हामी अरू प्राणीसँग बाँच्न पनि सक्दैनौँ। अनि यसैले यो हाम्रो छोटो जीवन हो। हाम्रो यो छोटो जीवन दुई दिनको भनिन्छ। दुई दिनको भन्नुको मतलब सिधै आज र भोलि गन्नु हुँदैन, गन्तीको दुई दिन होइन। भन्नुको मतलब हाम्रो यो दुई दिनको जिन्दगी, यो दुई दिनको जीवन, अर्थात् हाम्रो जीवन एकदमै छोटो छ भन्न चाहेको। अनि यी सबै रङ्गी चङ्गीहरू, हामीले देख्ने सबै रङ्गी चङ्गीहरू, बातको कुराहरू, सबै यो कुराहरू आफ्नो परिवार, यी सबै आफ्नो आफूसँग सम्बन्धित आफ्नो आफूले देखेको जानेको सबै कुराहरू, हामी सबै यी रङ्गी चङ्गीहरू सबै दुई दिनको मात्रै हो। अनि किन व्यर्थै तेरो मेरो भनेर यहाँ कविले भन्दैछ। र यस्तो छोटो जिन्दगीमा पनि हामी एकअर्कामा बाजिरहेको हुन्छौँ, दुखमन गरिरहेको हुन्छौँ, र यस्तो छोटो जिन्दगीमा पनि हामी कविले भनेअनुसार तेरो र मेरो भन्दै बाँच्दै नगरेर चाहिँ हामी एकदम हाँसेर एकअर्कासँग मिलेर चाहिँ अन्तिमसम्म बाँच्नुपर्छ अरे। आज यहाँ छु भोलि के होला, कसलाई थाहा जीवन खोला, हाँस्दा हाँस्दै मनु छ एक दिन आउनेछ जुन दिन अन्तिम बेला। अब यहाँ कविले भन्नुभएको छ कि हाम्रो जिन्दगी हामीलाई थाहा हुँदैन, हाम्रो भाग्य हामीलाई थाहा हुँदैन, हामी कहाँ हुन्छौँ, अहिले यहाँ छौँ भने भोलि कहाँ हुन्छौँ। अनि कविले त्यही भन्दैछ कि हाम्रो जिन्दगी हामीलाई थाहा हुँदैन, र आज यहाँ छौँ भोलि कहाँ हुन्छौँ, आज घरमा छु भने भोलि कुनै परदेशमा हुनसक्छौँ, कुनै अर्को ठाउँ हुनसक्छौँ। यसै कारण हाम्रो यो जिन्दगीलाई कविले एउटा खोला जस्तो भनेको छ। खोला बग्छ, यहाँबाट बगेर कहाँ पुग्छ,
त्यो बगाईमा उसलाई थाहा हुँदैन ऊ कहाँ पुग्दैछ भनेर। अनि यसैले नै हाम्रो जिन्दगी पनि एउटा खोला जस्तो हो कि हामी यहाँबाट हामी एक ठाउँ हुन्छौँ कोही बेला कहाँ हुन्छौँ अनि हाम्रो जिन्दगी पनि त्यसरी खोला जस्तै बगेर बगेर जाँदैछ भन्नुको मतलब हाम्रो जिन्दगी पनि बिस्तारै बिस्तारै सकिँदै सकिँदै जाँदैछ। हाँस्दा हाँस्दै मर्नु छ एक दिन आउनेछ जुन दिन अन्तिम बेला। अनि यस्तो जिन्दगीमा चाहिँ हामीले हाँस्दै हाँस्दै मर्नु छ अरे। भन्नुको मतलब हामीले आफ्नो जिन्दगी नराम्रो नबनाएर दुःखमन नगरेर हामी सबैसँग मिलिजुली बसेर अनि अन्तिम बेला मर्ने बेलासम्म हामी हाँस्दा हाँस्दै हाँस्दै खेल्दै रमाउँदै सबै कुरोलाई राम्रो मान्दै सबैसँग राम्रो हुँदै यस्तो प्रकारले हाँस्दा हाँस्दै हामी एक दिन जब अन्तिम बेला आउँछ जब हाम्रो प्राण जान्छ त्यो बेलासम्म हामी यसरी हाँस्दै हाँस्दै मर्नु छ भनेर कविले भन्नुहुँदैछ। एक्लो जीवन एक्लै सुटुक्क विस्मृतिको कालो गर्भमा लिन हुनेछ एक निमेषमा रहने छैन कोही पनि जगमा। अब यहाँ भन्दैछ हाम्रो जीवन एक्लो जीवन हो। वास्तवमा हामी एक्लै जन्माउँछौँ हामी एक्लै जन्मन्छौँ एक्लै संसारमा आउँछौँ अनि एक्लै मरेर जान्छौँ। यसै कारण हाम्रो जिन्दगी एक्लो जीवन हो। हामी यहाँनिर परिवार पाउँछौँ सुख दुःख बाँड्छौँ तर जिन्दगीलाई हेऱ्यो भने हामी एक्लै आएको हुन्छौँ एक्लै जान्छौँ। बिचमा जति पनि हाम्रो जिन्दगी जिउँछौँ उनीहरू हाम्रो एउटा साथ भएर मात्रै जान्छ तर वास्तवमा भने हाम्रो जिन्दगी एक्लो जिन्दगी हो। हामी जन्मन्दा पनि एक्लै हुन्छौँ र मरेर पनि एक्लै नै मरेर जान्छौँ। यसरी यो एक्लो जिन्दगी हामी सुटुक्कै एक दिन विस्मृतिको कालो गर्भमा भन्नुको मतलब याद नहुने गरी कसैलाई थाहा हुने गरी थाहा नहुने गरी थाहा नपाउने गरी हामी एक दिन यहाँबाट हराएर जान्छौँ। भन्नुको मतलब जब हाम्रो मृत्यु हुन्छ जब हामी मरेर जान्छौँ त्यति बेला हामी केवल अरूहरूको निम्ति एउटा याद मात्र भएर जान्छौँ। अनि एक दिन यसरी नै हामी सबैलाई छोडेर जान्छौँ। यसरी कविले यहाँ भन्नुभएको छ कि हाम्रो जीवन एक्लो जीवन भएर हामी कुनै दिन हामी आफ्नो सबै आफन्तहरू इष्टमित्रहरू या त चिनाजाना आफ्नो अस्तित्व आफ्नो नाम सबै छोडेर एक दिन मरेर जानुपर्छ र एकदम विस्मृति जस्तो भएर मात्रै एउटा याद मात्रै भएर अरूहरूको लागि याद मात्रै भएर हामी यहाँबाट हराएर जान्छौँ। र एक दिन यस्तै प्रकारले हामी जस्तै हाम्रो जिन्दगी जस्तै सबै यो जगबाट हराएर जानेछ। किनकि मैले पहिले भने अनुसार हाम्रो संसार जो जन्मन्छ जसको आविष्कार भएको छ त्यो नष्ट भएर जान्छ। यसैले एक दिन यो जग पनि एक दिन यो संसार पनि के भएर जानेछ नष्ट भएर जानेछ। यहाँसम्म कि यो हाम्रो सौर जगत जति पनि यहाँ पृथ्वी भनौँ सूर्य भनौँ घाम जुन ताराहरू सबै एक दिन ती चिजहरूको अन्त भएर जानेछ। र कविले पनि यहाँ यही नै भन्न चाहेको कि एक दिन यो जगको पनि अन्त भएर जानेछ र यो सबै कुराहरू समाप्त भएर जानेछ। र यसै कारण यस कविता मार्फत अनित्य जीवनमा कविले हामीलाई विशेष गरेर हाम्रो यो छोटो समयमा हामी हाँसी खेली सबैसँग मिलेर एकअर्कासँग मिलेर नराम्रो भेदभावहरू नराखेर नराम्रो बोलचाल नगरेर सबैसँग मिलेर आफ्नो जिन्दगी रमाइलोसँग जिएर एक दिन हामी यहाँबाट जानुपर्छ भनेर यहाँबाट हामी मरेर जानुपर्छ हाँस्दै हाँस्दै मरेर जानुपर्छ भन्ने एउटा कविले सन्देश दिनुभएको छ। र यसरी यो कविता यहाँ सकिन्छ किनकि कविताको तिनवटा पाउ भनौँ या तिन चरण भनौँ त्यति मात्र छ र एकदमै राम्रो कविता छ। नानीहरूले यसलाई एकपल्ट पढेर र यो भिडियोलाई हेरेर तपाईँहरूले नबुझेको कुराहरू कवितामा नजानेको कुराहरू यो भिडियो मार्फत तपाईँहरूले बुझ्न सक्नुहुनेछ र यो आशा राख्दै आजको यो भिडियो यही समाप्त गर्छु। धन्यवाद।